नमस्ते, यता लाइभमा छु क्या म, यता नमस्ते गरेको। हेलो एभ्रीवन, नमस्ते सबैलाई। नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2078 ओहो ल, के भयो यता भुइँचालो आयो, मतलब टिस्यु पेपरको ग्लास लड्यो। ओके, लेट मी पुट दिस वान सो द्याट अडिएर बसोस्। के छ सबैजनालाई, हजुरको नेपालको छोरी चौबन्दीमा पटुकी नबान्ने तर पनि नेपाललाई माया गर्ने छोरी को सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। अहिले म छु, कफी पिउँदैछु, सो यु नो वेयर आई एम रे। वाओ, अहिले म माथि डोमेस्टिक टर्मिनलको माथिको क्याफेमा छु। यो क्याफे चाहिँ मान्छे चाहिँ तल भरिभर हुने कि, माथि क्याफे चाहिँ एकदम खाली हुने। मेरो विचारमा चाहिँ डोमेस्टिक टर्मिनलको जुन चाहिँ जब चेक इन गरिसकिन्छ नि, अनि यो एरिया जब यहाँभित्र जब यो डिपार्चर टर्मिनलमा आएपछि यहाँबाट चाहिँ डाइरेक्ट माथि एउटा भर्याङ हुनुपर्ने, सो द्याट अब तल मान्छेहरूलाई बस्नलाई ठाउँ पुगिरहेको हुँदैन, माथि चाहिँ यस्तो खाली हुन्छ। हेर्नुहोस् होइन, म तपाईँहरूलाई देखाइदिन्छु। आई विस के यहाँनिर तल बस्ने मान्छेहरूलाई यहाँनिर अब यति स्पेस छ है। यो चाहिँ यहाँ डोमेस्टिक टर्मिनलको हाम्रो जो जो हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट कि तल प्यासेन्जर्सहरूलाई तल अप्ठ्यारो भइरहेको हुन्छ, कतिले सिट पाइराख्नु भएको हुँदैन, कतिलाई भोक लागिरहेको हुन्छ, एउटै रेस्टुरेन्टले धानिरहेको हुँदैन, तब यहाँ आएर बस्न पाउने त्यो इन्भाइरोमेन्ट भयो भने एकदम राम्रो हुने थियो। अनि सबै ठिकै छ, मेरो हजुरको कस्तो छ? अहिले मैले बोल्दाखेरि अलि एको पनि आइरहेको होला, पछाडि अङ्कलहरू पुरा रमाइलो गर्दै हुनुहुन्छ, नयाँ वर्ष मनाउँदै हुनुहुन्छ। म चाहिँ कफी खाएर नयाँ वर्ष मनाउँछु, दिस किप्स मी अवेक एन्ड फ्रेस। अनि मेरो चस्मा कस्तो लाग्यो हजुरहरूलाई? नयाँ चस्मा मेरो आजै लगाएको, अनि हजुरहरूलाई आज के छ भने एकछिन टाइम थियो मसँग, एक घन्टा छ मेरो फ्लाइटको लागि, अलमोस्ट एक घन्टा छ, अनि त्यही भएर मैले भनिसकेको छु म यहाँ छु, मलाई छोडेर नजानु होला। वेल हजुरहरूलाई भन्न चाहन्छु कि म अहिले चाहिँ म नेपालगञ्ज प्रस्थान गर्दैछु। भोलि यानि कि न्यु इयर्स इभ, नेपाली नयाँ वर्षको इभ, यानि कि 31 गते भोलि ह्याप्पी वाटर फन एन्ड अम्युजमेन्ट पार्क कोलपुरमा रहेको। ब्रदर अलि ठिक्क ल, म यहाँ बोल्दैछु कि, ल धन्यवाद। एकदम झगडा गर्नलाई जस्तो बोल्दै हुनुहुन्थ्यो कि, त्यही भएर यसो ब्रदरलाई रिक्वेस्ट, होइन रिक्वेस्ट गऱ्यो भने जे पनि हुन्छ नि होइन जिन्दगीमा। सो भोलि हजुरहरू नेपालगञ्ज वरिपरि बाँके जिल्ला बाँके बर्दिया फ्लाइट म लाइभमा छु ल, अनि के अरे मेरो साथी आउनु भएको छ, कुन चाहिँ युर विस यो कि त्यो, अनि त्यही कारणले गर्दाखेरि भोलि बाँके भोलि चाहिँ सो हो बाँकेमा। मैले हाउडे कुरा नगरौँ क्या यहाँ, यसले त मेरो बर्बाद गरिदिनु लाग्छ कि साथी। सो भोलि यहाँ के आई विस के यहाँनिर सबै जो जसले हजुरले हेरिराख्नु भएको छ सबैजनाले चाहिँ मेरो मात्र आवाज होइन कि, हजुरको पनि आवाज सुन्न पायो भने एटलिस्ट के यस्तो हुनुपर्ने, लाइक एकजनासँग कन्भर्सेसन गर्न मिल्ने हुनुपर्ने, कि त भने चारजनासम्म हुन्छ नि ग्रुप, सो द्याट त्यसरी मैले गर्न सक्ने भए कति राम्रो हुन्थ्यो है। बट एनिवे
मैले के भन्दै थिएँ भने भोलि कोहलपुरमा रहेको वाटर फन ह्याप्पी वाटर फन अम्युजमेन्ट पार्क हस् मलाई फोन गर्नु ल थ्याङ्क यू बुद्धबाट म जाँदैछु नेपालगञ्ज नेपालगञ्ज मलाई जस गर्मी चाहिँ नेपालगञ्जको मन नपरे पनि त्यहाँको खानेकुराहरू लोकल फुड्सहरूको म एकदम पाराकी हो सो आज चाँडै गएँ भने अलिकति नेपालगञ्जतिर घुम्ने मेरो प्लान थियो तर आई डोन्ट नो अब फ्लाइट कतिखेर हुन्छ बट एनिवे भोलिको लागि म एकदमै एक्साइटेड छु सो तपाईँहरू बाँके जिल्लामा जो जो हुनुहुन्छ नेपालगञ्ज अनि कोलपुर वरिपरिकोहरूलाई भोलिको लागि चुले निम्तो छ सबैलाई नयाँ वर्ष मनाउन तर प्लिज वेयर योर मास्क है मास्क लगाउनु होला आफ्नो सेनिटाइजर सधैँ बोकेर हिँड्नु होला मैले कतिजनाले कति कुराहरू गरिराख्नु भएको हुन्छ होइन मैले अस्ति एउटा स्ट्याटस पनि लेखेको थिएँ कि साङ्गीतिक धार्मिक अनि सामाजिक कार्यक्रमहरू चाहिँ यसरी रोकिने खालको कतिवटा भइरहेको अवस्था हुन्छ त्यो राम्रो पनि हो यदि कोरोनाको उहरू छ भने अफकोर्स रोकिनु पनि पर्छ होइन तर यस पोलिटिकल जुन चाहिँ एउटा मेची महाकाली यस्तो खालकोहरू भन्नुहुन्छ अनि उहाँहरूले त्यो खालको कि पोलिटिक्समा पोलिटिकली कार्यक्रमहरू गर्दा कोरोना नफैलिने अनि सामाजिक धार्मिक सामाजिक कार्यक्रम गर्दा मात्रै फैलिने त होइन होला होइन सकभर किनभने अरूको लागि होइन आफ्नो लागि प्लिज सेफ्टी प्रयोग गर्नु होला जहिले पनि मास्क प्रयोग गर्नुहोला अहिले त मेरो वरिपरि मान्छे हुनुहुन्न त्यही कारणले गर्दाखेरि मैले मास्क खोलेको छु र प्लस आइम ड्रिङ्किङ कफी सो या मास्क र सेनिटाइजर हमेसा बोकेर रहनुहोला है किनभने जिन्दगी रहे नै यो भौतिक मेटेरियलिस्टिक वर्ल्ड रहन्छ यो सांसारिक कुराहरू रहन्छ जिन्दगी नै रहेन भने यसको केही पनि मतलब भएन त्यही कारणले गर्दा भोलि हुन त कतिवटा आज हिजो बिस्किट जात्राहरू पनि थियो आई विस कि त्यो जात्रामा सकभर मानिसहरू सबैले यदि जात्रै मनाउनुहुन्छ भने पनि कमसेकम प्रिकसन्सहरू युज गरिदिनु भएदेखि एकदम राम्रो हुन्थ्यो मेरो हार्दिक उहाँहरूलाई मेरो रिक्वेस्ट कि प्लिज आफ्नो पनि हेरचाह गर्नुहोस् आफ्नो परिवारको पनि सेफ्टीहरू गर्नुहोस् होइन सो भोलि नेपालगञ्जमा म पनि अफकोर्स मास्क लगाएकै हुन्छु सेनिटाइजर बोकेकै हुन्छु सकभर किनभने त्यो पार्कमा धेरै ठुलो पार्क हो त्यही कारणले गर्दा डिस्टेन्स मेन्टेन गर्न पनि सजिलो हुन्छ यहाँहरूलाई है भिड भनेर त्यति धेरै भिड भएन टाढाबाट पनि हेर्न सक्नुहुन्छ र होलीदेखि मेरो अलमोस्ट 5-6 प्रोग्राम मेरो क्यान्सल भइसकेको अवस्था हो अनि सबैको स्वास्थ्य स्थितिलाई नजर गरेरै आफूले आफूलाई बचाउनुहोस् आफ्नो परिवारलाई बचाउनुहोस् भन्न चाहन्छु र विशेष त आफ्नो सेफ्टी युज गरेरै मास्क प्रयोग गरेरै आउनुहोला अनि नयाँ वर्षसँगै मनाऊ भोलि साँझ ह्याप्पी वाटर फन अम्युजमेन्ट पार्क कोलपुर हलदारपुर सो जो जो हुनुहुन्छ आउनुहोस् रमाइलो गरौँ है अनि कतिजनाले भन्नुहुन्छ भोइस अफ नेपाल किन नगरेको भोइस अफ नेपाल भोइसको टिमले पनि भनिसक्नु भएको छ कति कुराहरूमा होइन अनि भोइसको इन्टरभ्यू भोइसको जुन चाहिँ हाम्रो डिरेक्टर दाई लक्ष्मण पौडेल अनि हाम्रो प्रड्युसर एक्जिक्युटिभ प्रड्युसर सुशील नेपाल दाईहरू सबैले भनिसक्नु भएको छ किन म भइनँ भनेर किनभने मेरो आफ्नै एउटा म मेरो कमिटमेन्ट्सहरू थियो जस्तै मेरो सोहरू थियो छापाको मेरो फर्स्ट सो गरेँ त्यसपछि म सिक्किम गएँ सिक्किममा मलाई एकदम मलाई अलिकति हुन्छ नि यो कोरोनाको कालदेखि नै म एकदम सबैलाई छ नि त्यो फ्रस्ट्रेसन डिप्रेसन अलिअलि भन्ने सबैलाई हुन्छ तर त्यो कुराले आफूलाई एकदम प्रभाव पार्नु हुँदैन सकभर हरेक त्यस्तो कुराहरूबाट चाहिँ हामी अगाडि बढ्दै जानुपर्छ है हामीले भनौँ न दुःख पनि सधैँ रहँदैन सुख पनि सधैँ रहँदैन त्यो कुरालाई सधैँ याद गर्नुपर्छ र विशेष त मलाई चाहिँ एकदम रिफ्रेसमेन्ट चाहिरहेको थियो क्या अनि म एकदम नेचर लभर हो मलाई एकदम हुन्छ नि पहाड हिमाल त्यसपछि आएर हरियाली नेचर होइन रुख अनि त्यसपछि खोला नाला झरना म एकदम टिपिकल नेपाली छोरी नै हो हेर्नुहोस् मेरो मन नेपाली नै हो नेपाललाई माया गर्ने छोरी हो र त्यही नेपाललाई बोकेर म सधैँ विश्वभर म सोजहरूमा म नेपाली एउटा प्राउड नेपालीको हिसाबले म हिँड्छु र हजुरहरूले पनि मलाई हजुरहरूकै मायाले मलाई एउटा सबैको माया पाएको छु
नेपालीहरुको नेपाली समुदायहरु नेपाली भाषीहरु मेरो गीतहरुमा रिलेट गर्न सक्नुहुन्छ हजुरले नेपालीपन र नेपाली छोरीको सोच कस्तो छ एउटा युवा छोरीले कस्तो सोच्छ अथवा नेपालको लागि नै मैले गीतहरु गाउने हो मैले पनि सक्छु गाउनलाई दुनिया तडक भडकहरु हैन तर म के चाहन्छु भने म बच्चादेखि बुजुर्गसम्म हैन तीन चार वर्षको नानीहरूदेखि लिएर असी पचासी नब्बे वर्षको बुवा आमाहरू हजुरबा हजुरआमाको सम्मको लागि मैले गाउने गीतहरूमा त्यो खालको गीत त्यही कारण गर्दा सबै खालको एजकोलाई हुने खालको गीत म गाउने प्रयास गर्छु सकभर सबैलाई होस् समावेशी होस् छाडा अश्लील यस्तो खालको छाडा अश्लील खालको प्रस्तुतिहरू जुन चाहिँ समाजलाई सकारात्मक रूपान्तरण गर्ने खालको गीतहरू नै गाउन रुचाउँछु त्यही अनुसार हजुरले पनि मन पराइदिनु भएको छ थ्याङ्क यू सो सो मच र अहिलेको लागि मैले सर्ट अब धेरै त मैले बोल्न सक्दिनँ थ्याङ्क यू सो मच फर अल द कमेन्ट्स अल द लवली कमेन्ट्स होइन अनि भोइसको कुरा गर्दाखेरि मैले कस्तो भइदियो भने मलाई अलिकति 2019 मैले भोइसलाई दिएँ 2020 कोरोनाले खायो 21 पनि अलमोस्ट कोरोनाले खाइसक्यो आधी जति त होइन तर यता पनि खानुपर्छ होइन म एक्लो सन्तान हो मेरो बाबा आमाको बाबा आमालाई पनि हेर्नुपर्छ किनभने मै हो होइन जे छु मै हो त्यही कारण गर्दाखेरि म जति फ्रिलान्समा मलाई सजिलो हुन्छ त्यति मलाई कुनै पनि त्यसरी बाँधिँदाखेरि मलाई अलिकति गाह्रो हुन्छ र मेरो प्रायर कमिटमेन्ट्सहरूले गर्दाखेरि मेरो सोजहरूले गर्दाखेरि मैले चाहिँ उहाँहरूको टाइमिङ मैले यसपालि मैले नभ्याउने कारणले गर्दा मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ कि वान्स अ भोइस फ्यामिली अलवेज अ भोइस फ्यामिली है त्यही कारण गर्दाखेरि कुनै पनि अरू अरू वर्षहरूमा म आउन सक्छु त्यसमा कुनै दुई मत छैन तर ठिक छ अरू छोरीचेलीहरूले पनि पाउनुपर्छ होइन फेरि मेरै साथी छ मेरो कलेज फ्रेन्ड हो तृष्णा सोल्टी सोल्टी भन्छ उसले मलाई सोल्टी म उसलाई सोल्टी भन्छु त्रिस सोल्टी भन्छ ऊ आस्ता सोल्टी भन्छ हामी एकदम एउटा साथी एउटा भनौँ न रेस्पेक्टको एउटा साथीको एउटा हामी एउटै ग्रुप एउटै ऊ हो ऊ त्यहाँ हुनु भनेको मै हुनु जस्तो हो किनभने सि भनौँ न म उसलाई उसमा हुन त नेचर वाइज वी आर सो कन्ट्रास्ट है त्यही कारणले गर्दा हामी एकदम डिफ्रेन्ट खालको पर्सनालिटीहरू हो अब ऊ एकदम सफ्ट स्पोकन हो म एकदम बोल्ड बोल्ने सहीलाई सही गलतलाई गलत भन्न सक्ने आँट भएको छोरी हो पहिला पनि मैले त्यही नै त्यही कुरा हो कि सत्यको लागि नै म लड्ने मान्छे हो म पहिला पनि सही थिएँ र अहिले पनि सही छु र भविष्यमा पनि सकभर सही नै गर्दै हिँडौँ भन्ने नै मेरो सोच हो र मैले बोलेर मेरो नेपाली जनसमुदाय मेरो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई केही हुन्छ भने अफकोर्स आई विल स्पिक सो चेन्जेसहरू आएको छ अहिले पनि धेरै मेन्टेन भएको छ अलिक पुलिस प्रशासनहरूसँग मेरो केही पनि त्यस्तो छैन हरेकले के म के भन्न चाहन्छु भने यदि हजुरहरूसँग हजुरले जे लेख्नुहुन्छ जे मैले यहाँनिर देखेको हुन्छु कति अब हुन त के भन्छ नि एउटा बाढी आएपछि जस्तो खालको पनि आउँछ क्या त्यसमा राम्रो चिज नराम्रो चिज जस्तो पनि बग्दै आउँछ होइन त्यस्तै कमेन्ट्सहरूमा पनि दुनियाँ थरी आउँछ त्यो कुराहरूलाई जसको जति सोच्ने क्षमता छ त्यति नै हो पहिला पहिला मलाई एकदम रिस उठ्थ्यो यस्तो नराम्रो कमेन्ट्सहरू लेख्ने यस्तो उस्तोहरू तर मैले बिस्तारै के सोचेँ भने फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार यदि तपाईँहरूको दिमागमा जे छ तपाईँहरूको सोच जस्तो छ त्यस्तै नै हो राम्रो सोचको मान्छेले राम्रै कमेन्ट गर्छ नराम्रो दूषित सोचको मान्छेले त्यस्तै कमेन्ट गर्छ मैले त्यो कुराहरूलाई मैले अब बिस्तारै मैले के सोचिरहेको छु भने हेर्छु कमेन्टहरू म बेला मौकामा हेरिरहेको हुन्छु पिक्चर्सहरूमा यताउता लेखेको अनि राम्रो कमेन्ट्सहरू गर्दाखेरि आइ एम भेरी थ्याङ्कफुल फ्रम माई हार्ट कतिलाई मैले अब लाइक्सहरू पनि गरिरहेको हुन्छु तर म एक्लैले यो पेज अहिले हेरिरहेको कारणले गर्दाखेरि मलाई अलिकति टाइमको पनि मलाई अलिकति गाह्रो हुन्छ होइन तर पनि मलाई नराम्रो कमेन्ट्सहरू देखेँ भने मैले के गर्छु आजकल ठिक छ थ्याङ्क यू टक्क जान्छु ओके किनभने अब मलाई पनि मेरो पनि म पनि मान्छे नै हो मलाई पनि चित्त दुख्छ म त्योसँग त्यो मान्छेसँग सरी ब्रदर हेर न त्यो ढलेछ क्या है माइन्ड नगर्नु ल सफै छ थ्याङ्क यू कति स्विट भाइ थ्याङ्क यू सो मच अनि म आजकल ब्लक गरिदिन्छु मैले त्यो देख्नै पर्दैन फेरि त्यो मान्छेले त्यस्तो खालको त्यो टक्सिक कमेन्ट्सहरू त्यस्तो त्यो अर्कालाई घोच्ने झार्ने त्यो खालको हुन्छ नि एउटा मान्छेलाई त्यो मैले कति गरेको छु नेपाली म्युजिकमा भनेर मैले भनिराख्नु पर्दैन
कोही मान्छेले सही मान्छेले मलाई बुझ्नुहुन्छ, मेरो सही वेल विसेस, मेरो सही ट्रु फ्यान्सहरूले मलाई राम्रोसँग बुझ्नु भएको छ, र मलाई जो मान्छेले मलाई त्यो मेरो मलाई खुसी देख्न सक्दैन, मलाई म खुसी भएर म हरेक कुरा राम्रो बोलेको अथवा मैले एक्सेप्ट गरेको कुराहरूमा मैले भने दुई चार शब्द मेरो अलिकति अमर्यादित भयो होला, होइन रिसको जोगमा कसैले बेद पर्दैन, 24 घन्टामा सबैको मान्छेको मनस्थिति एउटै हुँदैन है, सबैलाई रिस उठ्छ। म पनि एउटा नेपाली छोरी हुँ, वीर गोर्खाली गोर्खाली ए हामी वीर गोर्खाली भन्ने छोराले मात्र भन्ने होइन, हामी पनि छोरी हौँ, हामी पनि वीर नै हौँ, हामी पनि आउनु पऱ्यो भने त्यो स्थितिमा सायद के थाहा भोलि राजनीतिमा पनि तल्का मचाउन नै सकिन्छ, किनभने देशको लागि केही सकारात्मकको लागि यदि मैले राजनीतिमा आएर केही साँच्चीकै सकारात्मक हुन्छ र देशमा आमूल परिवर्तन आउँछ भने आइ एम रेडी टु डु, तर मेरै ज्यान बाजी राखेर त म लड्नु सक्दिनँ होइन। त्यही कारणले गर्दाखेरि मलाई एकदम दुःख लाग्छ, सबैलाई दुःख लाग्छ, आफ्नो देश रेमिटेन्सले मात्र त्यत्रो विदेशी भूमिमा हजुरले रगत पसिना बगाएर आफ्नो परिवारहरू हेरिराख्नु भएको छ, देशमै राम्रो हुन्थ्यो, राम्रो सबै कुरा राम्रो हुन्थ्यो, अपर्च्युनिटी हुन्थ्यो, इम्प्लोइमेन्ट हुन्थ्यो भने किन हजुरलाई विदेशिनु पर्थ्यो होला र होइन, आफ्नो परिवारसँग टाढा, आफ्नो घर परिवारसँग, आफ्नो आमा बाबासँग, आफ्नो मायालुसँग, आफ्नो बच्चाहरूसँग, आफ्नो रगत होइन सँग किन टाढा हुनु पर्थ्यो र, तर के गर्ने देशको स्थिति यस्तै छ। सबैले भाषण दिँदाखेरि एकदम राम्रो राम्रो दिनुहुन्छ, कमेडी गर्नुहुन्छ उहाँहरू, म के भन्छु भने मह काट्ने मान्छेले हात चाट्छ चाट्छ, मह काट्ने मान्छेले हात चाट्छ, करप्सन कुन देशमा छैन, छ सबै ठाउँ, तर महै घोक्टाउनु त भएन नि हजुर, चाट्नुहोस् हात चाट्नुहोस् अलिअलि खानुहोस्, हजुरलाई पनि सर्भाइभ गर्नुहोस् गर्नुहोस्, तर प्लिज केही सुधार पनि त गरिदिनुहोस्, देशमा केही राम्रो पनि गरिदिनुहोस्, हामीलाई पनि ओहो वाउ उहाँहरू आएर त यस्तो भयो, आमूल परिवर्तन भयो, यस्तो भयो यस्तो भयो भने सुन्न पाऊँ, ङ्यार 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 गरेर त देशलाई नै मात्रै उयो हो नि त, यता यता के भन्नु, दुःख छ हजुर, के गर्नु, चिन्ता छ हजुर, ठिक छ। त्यही कारणले गर्दाखेरि म चाहन्छु मेरो सम्पूर्ण कोही पनि देशवासीहरू देश विदेशमा कोहीले पनि दुःख नपाउनुहोस् होइन, पहिला आफूलाई माया गर्नुहोस् हेर्नुहोस् होइन, आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्नो होइन एउटा नेपाली समुदायलाई प्लिज, जात जाति धर्म समुदाय भनेर प्लिज फेभरेटिजम नगरौँ, नछुट्टाउँ, हरेक नेपाली जाति नेपाली भाषी आफ्नै हो, हाम्रो रगत भनौँ न पुर्खा त एउटै हो नि त, जग यहीँ छ, हाँगाबिङ्गा त जहाँ पनि छरिन सक्छ, त्यही कारण गर्दाखेरि प्लिज माया दिउँ, अरूमा सद्भावै दिउँ, एम्पथी भन्छ नि त्यो, आफूमा मन ठुलो बनाऊ, धनको धनी होइन, धनको पछि नलाग्नुहोस्, किनभने धन भनेको कुरा यो सबै यहीँ छोटो जाने हो, आफूलाई चाहिने जति होस् बस, त्यो अकुत सम्पत्ति भरेर दुनियाँ त्यो गरेर कसैले केही लिएर जानेवाला छैन, त्यही कारण गर्दाखेरि धनको धनी होइन, मनको धनी हुनु पऱ्यो, सोचको धनी हुनु पऱ्यो, त्यही कारणले गर्दाखेरि सबैलाई मेरो आग्रह सकभर हजुरहरू मनको राम्रो भइदिनुहोस्, अबको यो 2078 साल हजुर सबैको म मेरो तहे दिलसँग हजुरलाई म शुभकामना दिन चाहन्छु, सबैको मङ्गल होस्, सबको भलो होस्, सबैलाई पोजिटिभ नै सोचौँ है, थ्याङ्क यू सो मच एभ्री वान फर यर लभली कमेन्ट्स, मैले अहिले म एकछिनमा हजुरको सबै कमेन्ट्स हेर्नेछु र म लाइक एटलिस्ट लाइक लभ जे जे हुनसक्छ म ठोक्ने प्रयास गर्नेछु, हजुरको शुभकामना मेरो मनमा छ र मेरो शुभकामना हजुर सबैलाई, हजुर जो जोले हेर्नु भएको छ उहाँहरूलाई पनि, जो जो नेपालीहरूले हेर्न सक्नु भएको छैन यो भिडियो उहाँहरूको लागि पनि सबैको राम्रो होस्, सबैको मङ्गल होस्, सबैको राम्रो होस्, देशको राम्रो होस्, हजुर सबैको राम्रो होस्। यति भन्दै आजको लागि म अब नेपालगञ्जतिरको प्रस्थान गर्ने तर्खर, अहिले त भनौँ हाफ एन आवर छ, अब हाफ एन आवरमा म तल गएर आई विल बी फ्लाइङ टु नेपालगञ्ज, सो नेपालगञ्ज वरपर दाङ नेपालगञ्ज कोलपुर जो जो हुनुहुन्छ यदि भोलि यहाँहरू कोलपुर आउनुहुन्छ, भोलि तपाईँहरू सम्भव छ भने भोलि यदि आउन चाहनुहुन्छ न्यु इयर कहाँ मनाउँ जस्तो लाग्छ भने भोलि साँझ 6 बजे पश्चात तपाईँहरू ह्याप्पी वाटर फन अम्युजमेन्ट पार्क
कोलपुर हवलदारपुर आउन सक्नुहुन्छ. त्यहाँ चाहिँ यो फर्स्ट एभर सो हो. त्यो अम्युजमेन्ट पार्कमा फर्स्ट सो गर्दैछु म त्यहाँ. र मसँग हुनुहुन्छ मनोज काका हुनुहुन्छ कमेडीमा. मेरो प्यारो काकाको करोड करोड फन हजुरले सुन्न सक्नुहुन्छ. र अरू पनि धेरै ब्यान्ड्सहरू अरू कलाकारहरू पनि हुनुहुन्छ. र म हजुरलाई क्लोजिङ धमाकेदार गराउनेछु. सो जो जसलाई मेरो पर्फर्मेन्स हेर्न मन छ प्लिज डु कम. सकभर मैले अलिकति क्लिप्सहरू राख्न सक्छु. म हजुरलाई लाइभ गर्छु भनेर म प्रमिस गर्न सक्दिनँ किनभने एकदमै रस हुन्छ. भोलिको कार्यक्रमको टाइममा मैले आफैले लाइभ गरिदिनुहोस् भनेर त्यो देखाउन अलिकति असमर्थ हुन पनि सक्छु. कोही मैले ट्रस्टवर्दी कोही भेटेँ भने मेरो पेजबाट लाइभ पनि गर्दिनँ भने सक्छु. तर लेट्स सी के हुन्छ भोलिको, होइन. म अहिले प्रमिस गर्न सक्दिनँ. तर नयाँ गीतहरू मैले अब रेकर्डिङ गर्दैछु. अनि पाँच छवटा सोजहरू यो वर्षको होलीदेखिको अस्तिकोदेखिको सकियो. प्रोग्रामहरू गर्न पाइनँ. धेरै रोटरीको सोजहरू थियो काठमाडौँमा, धेरैवटा सोज थियो, होइन. त्यही कारणले गर्दाखेरि म बुटवलमा मेरो रोटरीको सो थियो, त्यो पनि 23 गतिको त्यो पनि क्यान्सल भयो. आइमिन पोस्टपोन भयो. अब कहिले हुन्छ. भोलिको चाहिँ कार्यक्रम सकभर राम्रो गरौँ भन्ने मेरो सोच छ. हजुरको आशीर्वाद, हजुरको माया सधैँ मसँग होला भन्दै आजको लागि यति नै. सबै म कमेन्ट्सहरू हेर्नेछु. र सधैँ माया नै प्लिज दिनुहोला. मलाई हजुरको मायाको एकदम खाँचो छ, पोजिटिभ एनर्जीको खाँचो छ. किनभने मलाई त कहिले काहीँ लाग्छ कि मेरो साँच्चीकै मलाई माया गर्ने दर्शक कम भएको हो त, कि त भोइसमा मात्र आउनुपर्ने हो त. भोइसमा मात्रै हजुरको माया कि देखुन्जेलको लागि मात्रै हो त. माया भन्ने कुरा त सधैँ हुनु पऱ्यो नि, होइन. हजुरप्रति मैले देशप्रति माया गर्ने, हरेक जात जाति धर्म समुदायप्रति गर्छु म जुन सम्मान माया, त्यो त मेरो मर्त्य दम्तक हुन्छ. भने हजुरको माया चाहिँ किन त्यस्तो कि भोइसमा देखुन्जेलको मात्रै वा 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 अनि अरू बेलामा चाहिँ वास्तै छैन, त्यस्तो हुन्छ त्यस्तो माया? हजुरको लागि मैले आवाज उठाउँछु, गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु. सक्दिनँ नि त म बटरी हुन, चिप्लो घसेर दुनियाँ पापड बेल्न म सक्दिनँ. म यस्तै छु र हजुरले यसरी नै मलाई माया गरिदिनु भएको छ. लभ यु अल, ह्याप्पी न्यु इयर. र भोलि भयो भने म लाइभ गर्नेछु. इनकेस भएन भने म कर्णाली पुगेपछि हजुरलाई फेरि लाइभ आउनेछु. भोलिको लागि पनि आई विस म लाइभ गर्न सकौँ. अन्टिल देन टेक केयर एन्ड लभ यु अल. गड ब्लेस यु. ह्याप्पी न्यु इयर एभ्री वान. Bye. God bless you all.